दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजनमा कार्यक्रम द कनेक्सन हेरेर बसिरहनु भएका समस्त दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक जनार्दन पाठक। सदाझै आज पनि हामी यहाँहरूलाई स्थानीय तहमा जनप्रतिनिधिको आगमनपछि भएका विकास निर्माणका गतिविधि देखाउँदैछौँ। यसै सिलसिलामा आज हामी प्रदेश नम्बर 2 अन्तर्गत महोत्तरी जिल्लामा अवस्थित महोत्तरी गाउँपालिकाको गतिविधि देखाउँदैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। महोत्तरी गाउँपालिकाको जनसङ्ख्या तपाईको 27,000 समथिङ केही छ। अनि महोत्तरी गाउँपालिका तपाईको जलेश्वर नगरपालिका, पिपरा गाउँपालिका, लोहरपट्टी नगरपालिका, बालवा नगरपालिका अनि एकडाँडा गाउँपालिकाबाट चारैतर्फ घेरिएको महोत्तरी गाउँपालिका हो। महोत्तरी गाउँपालिकामा तपाईको 6वटा वडा पर्छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि पूर्वाधार विकासका क्षेत्रमा महोत्तरी गाउँपालिकाभित्र महत्त्वपूर्ण कामहरू भएका छन्। हुन पनि मुलुकका अन्य गाउँपालिकाले जस्तै महोत्तरी गाउँपालिकाले पनि बजेटको ठूलो हिस्सा स्थानीय स्तरमा सडक, खानेपानी, विद्युत, शिक्षा र स्वास्थ्य लगायतका पूर्वाधारको विकासमा खर्च गरेको छ। सङ्घीय सरकारबाट प्राप्त अनुदान नै यो गाउँपालिकाको मुख्य स्रोत हो। यहाँ आन्तरिक आर्थिक स्रोत अत्यन्तै न्यून छ। तसर्थ सङ्घीय सरकारबाट प्राप्त बजेट र केही आन्तरिक आम्दानीबाट जुटेको बजेटले सबै 6वटै वडामा समानुपातिक विकास गर्ने गरिएको छ। यो गाउँपालिकाले 6वटै वडालाई सडक सञ्जालबाट जोड्ने काम गरेको छ। यसका साथै गाउँपालिकाले सडकमा गरिने खर्चलाई मितव्ययी बनाउन र सडक पूर्वाधारलाई दिगो बनाउन सडक ढलान गर्ने कार्यलाई प्राथमिकता दिएको छ। अहिले वडा नम्बर 6 बाहेक अन्य 5वटा वडामा 1 किलोमिटरका दरले सडक ढलान गर्ने काम सकिएको छ। नेपालमा अब हामीहरू पनि अब स्थानीय सरकारमा महोत्तरी गाउँपालिकामा जहाँ पनि तपाईँले जानु हुनुभएको होला त सबै ठाउँमा अहिले सडक सबभन्दा पहिला प्राथमिकतामा हरेक ठाउँमा अहिले राखेको छ। अब सडक मूल आधार अहिले विकासको हो। सडकै भएको भए हामीहरू बाहिर जान सक्छौँ। हामी सडक भएको भए हामीहरू व्यापार गर्न सक्छौँ। सडक भए हामीहरू स्कुल जान सक्छौँ। त सडक त मेन चाहियो हामीहरूले। त सडक मैले सुरुमा मैले भने कि 20-25 वर्षदेखि केही पनि काम हामीहरूको गाउँपालिकामा गाविस पहिलाका सबै गाविसहरूमा काम भएको थिएन। जुन माटोको बाटोमा माटो पनि पुरेको थिएन। माटो हाम्रो गाउँपालिकामा पछाडि परेको यो गाउँपालिका हो। त्यसमा पनि अब हरेक ठाउँबाट भित्री गाउँपालिका हो। अब सबै ठाउँबाट आवत जावत पहिला गर्दाखेरि हाम्रो सदरमुकामबाट पनि हामीहरू आउन सक्दैनथ्यो। त्यस्तै अब हरेक ठाउँ त्यस्तै थियो। तर हामीहरूले यो सालभरमा धेरै सडकहरूलाई सबैलाई हामीहरूले
जोडेको छु। हरेक वाडाबाट हरेक वाडामा जाने, हरेक वाडाबाट गाउँपालिकामा आउने, हरेक गाउँ अन्य गाउँसँग जोड्ने जुन गाउँपालिकाहरूको बाटो छ, अनि नगरपालिकाहरू गाउँपालिका छ, त्यो बाटोहरूसँग जोड्ने हामीहरूको गाउँपालिकाको बाटोहरू छ। त्यो सबै बाटोमा हामीहरूले काम सकभर धेरै नै काम गरेको छु। तर जति गर्नुपर्ने थियो त्यति त अहिले मेरो भएको छैन, तर गरेको छु। तर अब आउने यसपालिकोमा हामीहरूको सबैमा माटो मेन बाटोहरू जुन छ हामीहरूको गाउँपालिकाको त्योमा सबैमा यसपालि हामीहरूले ग्रेभल माटो पुरै काम हामीहरूले गर्छौँ। हरेक वाडामा ढलान 1 किलोमिटरदेखि 1.5 किलोमिटरसम्म ढलान पनि भएको होला। खालि हामीहरूले 6 नम्बर वाडामा हामीहरूको त्यहाँ अलि ढलान काम भएको छैन, न त अन्य वाडामा सबै वाडामा ढलान काम भएको छ। प्रायोरिटीको क्षेत्रको विभिन्न वाडामा ढलानको योजना राखिएको छ। त्यस्तै अब आर्थिक पूर्वाधारतर्फ कृषि सडक 20 लाख छ त्यसमा राखिएको। अनि शिक्षामा पनि छ, शिक्षामा पनि हामीले राखेका छौँ। अनि शिक्षामा केन्द्रीय सशर्त पनि छ। शिक्षा छ, पूर्वाधार त छ, अनि कृषितर्फ सिँचाइ छ, खानेपानीमा ह्यान्ड पाइप छ हामीले राखेको। त्यस्तै ओडिएफ हाम्रो यो गाउँपालिकाको 2 वटा मात्र बाँकी छ। 2 वटा बाँकी छ, त्यसमध्ये हाम्रो 20% वा 30% बाँकी होला कभरेज, नत्र पनि हामीसँग छ। अब हामीले सक्रिय भएर लाग्यो भने हाम्रो यो गाउँपालिका खुला दिशामुक्त हुन्छ। र युनिसेफबाट पनि सशर्त युनिसेफबाट पनि छ हामीले दिएको। युनिसेफको कार्यक्रम पनि हामीले स्वीकृत गर्यौँ यसपालि। युनिसेफको पनि कार्यक्रम हुन्छ। युनिसेफको कार्यक्रम बहुपोषणतर्फ छ, शिक्षातर्फ छ, बाल संरक्षणतर्फ छ। महोत्तरी गाउँपालिकाका अधिकांश समुदाय कृषि कार्यमा संलग्न छन्। यहाँको मुख्य उत्पादन धान, गहुँ, मकै र उखु हुन्। अधिकांश समुदाय कृषि कार्यमा संलग्न भए पनि उनीहरूको आर्थिक अवस्था खासै माथि उठ्न सकेको छैन। त्यसैले महोत्तरी गाउँपालिकाले सिँचाइको दिगो व्यवस्था गर्न हाल सञ्चालनमा रहेको सिडियो बाँधलाई पक्की बनाउन पहल थालेको छ। हामीहरूको महोत्तरी गाउँपालिकामा यहाँको जनसङ्ख्यामा यहाँको किसानहरू, यहाँको जनताहरू सबै कृषिमा नै निहित छ हाम्रो गाउँपालिकामा। त कृषिमा पनि हामीहरूले महोत्तरी गाउँपालिकाले एउटा धेरै नै ठुलो बिघी र रातो हामीहरूले नदी पाएको छ। जुन बिघीलाई हामीहरूले त्यहाँ सिडियो बाँध हामीहरूको छ, त्यो सिडियो बाँधलाई हामीहरूले हाम्रो नेपाल सरकारले सङ्घीय प्रदेश सरकारहरूले त्यो बाँधलाई पक्की बाँध बनाइदिएको भए त्योबाट कम्तीमा हामीहरूको यो 2 नम्बर संसदीय क्षेत्र पर्छ, त्यसपछि तपाईँको 3 नम्बर संसदीय क्षेत्र हामीहरूको पर्छ। त्यो सिडियो बिघी बाँधबाट कम्तीमा 200,000 बिघाको सिँचाइ हामीहरूको जुन भइरहेको छ। अनि मैले अहिले गाउँपालिकाबाट पनि त्यो बाँध बाँधेर हामीहरूले किसानलाई हामीहरूले सिँचाइ गरेका छौँ। त्यसै गरी सिँचाइका लागि विद्युतीकरण गर्ने, उन्नत बिउ बिजनको व्यवस्था गर्ने र कृषि उपज ढुवानीका लागि कृषि सडकको निर्माण गर्ने कामलाई पनि अगाडि बढाएको छ। बीज बिजनको पनि कुरा किसानलाई चाहियो। बीज बिजनमा पनि मैले यसपालि गहुँको पनि बीज हामीहरू राखेको थिएँ। अनि रसिद पनि नेपाल सरकारको जुन संस्थाहरू हुन्छ त्यसलाई मैले पैसा पनि मैले बुझाएँ। तर नेपाल सरकारको हामीहरूको अब यस्तो छ कि अब किसानलाई जति थोक चाहियो, जति बीज चाहियो त्यो हाम्रो नेपाल सरकारले पनि दिन सकिराखेको अहिले अवस्था छैन हामीहरूको। त हाम्रो पैसा पनि रिटर्न भएर आयो, बीज हामीले पाएन। तर अन्य अब यसपालि फेरि अब धानको बीज भइरहेको छ, तरकारीहरूको बीज। त्यसपालि हामी गाउँपालिकाले तरकारी बीज पनि हामीहरूले सबै किसानहरूलाई जुन किसान खेती गर्ने यो किसानहरू छ उहाँहरूलाई पनि मैले दिएको नै छु। अनि किसान सिँचाइमा कृषिमा हामीहरूले कृषि बाटोको पनि व्यवस्था गरेको छु। अहिलेको समयमा सबै आधुनिक समय भइसक्यो, गाडी घोडाहरूले अब खेती पनि हुन्छ। अब पहिला हामीहरूले बैलले गोरुले गर्थे अनि एउटा त्यो 2 हातको पनि बाटोमा जान सक्थ्यो। तर अब अहिले त अब सबै अब खेती अब ट्र्याक्टरहरूले हुन्छ। अनि त्यसको लागि त बाटो नभएको भए त अब फेरि खेती गर्न पनि अप्ठ्यारो
हुन्छ। त्यसैले हामीहरूले मचरी गाउँपालिकालाई एउटा सोच बनाएको छ कृषि सडक, जुन कृषि सडक तपाईँको त्यो पनि अब तपाईँ हेर्नुभएको होला गजनपुरामा पनि बनिरहेको छ, सनोखरामा पनि कृषि बाटोहरूको यसपालि सुचारू छ, त्यो पनि हामी कृषि बाटो पनि हामीहरूले बनाइराखेको छु। अनि कृषकहरूको पानीको पनि हामीहरूले मचरी गाउँपालिकाले हरेक किसानको खेतमा पानी पुर्याउने काम पनि मचरी गाउँपालिकाले सोच बनाएको छ अनि सोचेको पनि छ अनि बनाएको पनि छ, काम पनि हामीले गरि नै राखेको छु। कृषिमा आधुनिकीकरण गर्ने सोचका साथ गाउँपालिकाले जमिन खनजोत गर्न हाते ट्र्याक्टरको व्यवस्था गर्ने योजना बनाएर काम अगाडि बढाएको छ। स्थानीय युवा र महिलाहरूलाई स्थानीय स्तरमा उन्नत कृषि कार्यमा सहभागी गराउने उद्देश्यले गाउँपालिकाले विशेष योजना पनि बनाएको छ। यसले स्थानीय स्तरमा रोजगारीको सिर्जना हुने विश्वास गरिएको छ। विभिन्न कारणले गर्दा मुलुकका स्थानीय निकाय झन्डै 2 दशकभन्दा लामो समयसम्म जनप्रतिनिधिविहीन बनेका थिए। फेरिएको राजनीतिक अवस्थासँगै अहिले भने सबै स्थानीय निकायको पुनर्संरचना भएको छ र जनप्रतिनिधि चयन भएर आएका छन्। यो सँगै ग्रामीण क्षेत्रमा सर्वसाधारणलाई छिटो छरितो सेवा उपलब्ध गराउने तथा उनीहरूको आर्थिक र सामाजिक विकासका लागि जोड दिन थालिएको छ। महोत्तरी गाउँपालिकामा पनि यस्ता विभिन्न गतिविधिहरू भएका छन्। खास गरी सबैजसो वडा कार्यालयले समुदायको आवश्यकता र मागको आधारमा आफ्नो बजेटको दायरामा रहेर त्यस्ता गतिविधि सञ्चालन गर्ने गरेका छन्। हामी जितेर आउँदाखेरि सबभन्दा पहिला त्यो गाउँ ब्लकको जुन जमिन थियो नि नापी, त्यसको लाल पूर्जा वितरण गराएको। त्यसपछि तपाईको सिप 3 महिने सिप मूल्य तालिम फ्री त्यो गराएको। त्यसपछि तपाईको विकासको मामलामा डामीको स्कुलमा न बेन्च थियो, न डेस्क थियो, न सरहरूलाई बस्न केही थिएन। त्यहाँको स्कुललाई राम्रोसँग त्यो बेन्च डेस्क भवन विद्यालयको फिल्ड त्यो बनाएको 3 नम्बर वार्डमा। त्यहाँबाट हस्पिटलको त्यो प्रसौती गृहको भवन थिएन, त्यहाँ त्यो पनि निर्माण बनाएको। सिफारिश में जैसे सर नगरता में और सिफारिश में कोई भी जनता के जैसे काम न जैसे अवरोध भेले, सारा के सारा जनता के काम हो रहा है। और जैसे से मतलब रोड वाला में जैसे से मतलब विवाद न भेले सर, रोड भी बन रहा है। और ढलान के जैसे से अमरी रखने चाहिए सर, अमरी जहाँ तक होती तहाँ तक हम ढलान जैसे करबे 1 करोड़ 21 लाख रुपया जैसे से मतलब है सर, अमरी जैसे होते काम कह के देखबे। हिजोसम्म सडक नभएका ठाउँमा आज सवारी साधन कुद्न थालेका छन्। जीर्ण सडकहरूको स्तरोन्नति भएको छ। किसानहरूको खेतबारीसम्म पुग्न कृषि सडक बनेका छन्। गाउँमा रहेका विद्यालयहरूको गुणस्तर वृद्धिका लागि गाउँपालिकाले सहयोग गरेको छ। स्वास्थ्य र खानेपानी जस्ता आम नागरिकका जीवनसँग जोडिएका सवालमा महत्त्वपूर्ण उपलब्धिहरू देखिन थालेका छन्। जुन बाटो अप्ठ्यारो भएछ त्यो अप्ठ्यारो बाटोलाई सुचारू गर्ने र अनि शिक्षामा पनि त्यस्तै गरेछु, सिँचाइमा पनि तपाईँले हेराइदिएछु। त्यो सबैमा जुन जुन ठाउँमा जो कुराको कमी छ त्यसलाई गरिरहेको छु। सबैमा लगानी गरेको छु, सिँचाइमा पनि छ, शिक्षामा पनि छ, बाटो पूर्वाधारमा पनि छ, सबैमा छ। काम त अहिलेसम्म ठिकै गरिएको छु। ढलान भएछ, यो कोकैला नदी जीर्णोद्धार भएछ, पोखरीमा तार बोल्डर लगाएको छ, श्मशानमा 2 लाख रुपया त्यो बाउन्ड्री वाल गरेको छु। पहिला त शिक्षाको हुनु पर्यो, शिक्षा नै। स्वास्थ्य अहिले हाम्रो वार्डमा छैन, स्वास्थ्यको अवस्था त पहिला गाविस थियो एउटै, त स्वास्थ्य चौकी 1 नम्बर वार्डमा पर्यो, अब यस वार्डमा पनि हुनेछ। गाउँमा रोड बनबेलिए, जगह जगह पर कल गाड़लिए, जगह जगह पर रीम दिलिए, गरीब सबको जगह न रहे से सब पायलट पुरानो योजना को काम भेलिए, नया योजना का भी काम बाकी। अब नया में ढलान है, कहो गिट्टी सब पड़ते थाल थुल है, कहो कल गराते, यह सब काम सब। प्रदेश नम्बर 2 शिक्षाका हिसाबले अन्य प्रदेशभन्दा पछाडि छ। अझ त्यसमाथि पनि महोत्तरी गाउँपालिकाको अवस्था झनै टिटलाग्दो छ।
त्यसैले गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि पूर्वाधार विकास र दक्ष जनशक्तिको व्यवस्थाका लागि सक्दो प्रयास गरेको छ। गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा जनशक्तिको कमी त छँदैछ, त्योभन्दा ठूलो समस्या यहाँका विद्यालयहरूमा पूर्वाधारको अभाव छ। यस्तो अवस्थामा गाउँपालिकाले दिने गरेको सहयोगले विद्यालयमा शैक्षिक वातावरण सुधार गर्न निकै सहज भएको छ। हाम्रो गाउँपालिकामा तपाईँको 11वटा स्कुल छ हामीहरूको गाउँपालिकामा, जुनमा तपाईँको 4वटा मावि छ, अनि 4वटा मावि, अनि यता तपाईँको भइहाल्यो 7वटा तपाईँको निमावि आधारभूत छ। अहिले पहिलाको पूर्वाधार मोतरी गाउँपालिकामा स्कुलहरूको अवस्था पनि त्यस्तै थियो, जस्तै अहिले रानी रथवाडाको कुरा हजुरलाई मैले भने, त्यहाँ स्कुल 10 क्लाससम्म, तर बेन्च एउटा पनि थिएन। हाम्रो यो मरे यो डामीमा पनि त्यहाँ स्कुल भवनै थिएन। त त्यस्तो ठाउँमा मोतरी गाउँपालिकाले सबै ठाउँमा आफ्नो कार्य भवनको पनि गरि नै राखेको छ। फर्निचरको पनि हामीहरूले सबै नै व्यवस्था गरेको छु। हरेक स्कुलमा शौचालयको पनि हामीहरूले व्यवस्था गरेको छौँ। बाल विकासको बच्चाहरूलाई पनि प्रोत्साहनको रूपमा अहिले बाल विकास त चलिराखेको छ स्कुलहरूमा, तर तपाईँहरू जानुहुन्छ भने बच्चालाई बस्न ठाउँ पनि छैन। त कम्तीमा बच्चालाई बस्ने ठाउँ त पहिला बनाउनु पर्छ। त यसपालि हामीहरूले हरेक कोठा बाल विकासको व्यवस्थापनको लागि बाल कोठा कसरी व्यवस्थापन हुन्छ, कसरी त्यसको लागि हामीहरूले पैसा पनि विनियोजन गरेको छौँ। अनि त्यसमा कोठा पनि व्यवस्थापन यसपालि हामीहरूको हुन्छ। अनि बाल विकासमा विद्यार्थीहरूको लागि पनि पोसाकको पनि व्यवस्था गरेको छौँ हामीहरूले। शिक्षामा दलित छात्राहरूको लागि पनि हामीहरूले पोसाकको व्यवस्था गरेको छौँ। जुन हामीहरूको मोतरी गाउँपालिकाले बेटी पढाओ बेटी बचाओ भन्ने कार्यक्रम पनि ल्याएको छ, जसमा दलितहरूलाई पहिला प्रमुख परिक्रमा राखेको छ। अनि पहिला हामीहरूले दलितलाई राखेको छु, अनि यो पालिमा हामीहरू तमाम छात्राहरूलाई हामीहरूले समेट्ने प्रयास गर्छौँ। तर सुरुमा पहिला हामीहरूले दलितलाई समेटेको छु, अनि दलितलाई हामीहरूले दिन्छौँ त्यो पोसाक। त्यसपछि तपाईँको दलितमा पनि महादलित तपाईँको मुसहर डोम जातिहरू हामीहरूले जुन हेरिराखेको छु, नेपालमा मुसहर डोम सबभन्दा पछाडि परेको जाति हो। त उहाँहरूलाई अगाडि बढाउनको लागि हामीहरूले बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत हरेक छात्रालाई मुसहर र डोमलाई साइकलको पनि व्यवस्था हामीहरूले गरेको छु। तपाईँलाई मेरो विद्यालयमा त म आउनुभन्दा अगाडि विद्यार्थीलाई बस्ने ठाउँ पनि थिएन, कक्षा कोठामा पनि पानी घुस्ने अवस्थामा थियो, त्यस्तो कक्षा कोठाहरू थिए। म आउँदाखेरि तपाईँलाई त्यो शिक्षामा मैले 15 लाखको एउटा 4 कोठे भवन भनेको योजना मैले राखेको थियो। एउटा तपाईँले गाउँपालिकाबाट बेन्च डेस्कको पनि योजना राखेको थियो, र एउटा 2 लाखको तपाईँले त्यो के भन्छ माटोको काम त्यो पनि थियो। यो सामुदायिक विद्यालयलाई राम्ररी अगाडि बढाउनको लागि, यसको उत्थानको लागि अहिले जुन हाम्रो पोलिटिकल बडीहरू हुनुहुन्छ हैन, पदाधिकारीहरू, उहाँहरूको दृष्टिकोण शिक्षा क्षेत्रमा एकदम पोजिटिभ हुनुपर्ने हो, पोजिटिभ हुनुपर्छ। किनभने सामुदायिक विद्यालयमा हाम्रा सर्वसाधारण परिवारका बच्चाहरू पढ्न आउँछ जो आर्थिक रूपले कमजोर हुन्छ। गाउँघरमा पनि अनावश्यक किसिमको धेरै बोर्डिङहरू खुलेको छ, जुन नीतिगत रूपमा पनि होला, कुनै नीतिभन्दा बाहिरको पनि होला, त्यो हाम्रो सरकारको कुरो होइन। तर सामुदायिक विद्यालयलाई मजबुत गर्नको लागि अहिलेको जुन हाम्रो सिस्टम छ, लोकल गभर्मेन्टको वा राष्ट्रिय पोलिसी जुन छ, त्यसमै अलिक कठिनाई जस्तो मैले महसुस गरेको छु। महोत्तरी गाउँपालिकाले समुदायलाई स्वच्छ पिउने पानी पुर्याउन चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ विनियोजन गरेको छ। यसबाट अहिले बस्ती बस्तीमा पानीको धारा पुर्याउने काम भइरहेको छ भने निकट भविष्यमै एक घर एक धारा पुर्याउने लक्ष्य गाउँपालिकाले लिएको छ। खाने पानीमा हामीहरूको जुन अहिले समुदाय छु, जुन एरिया हामीहरूको पर्छ, यसमा खाने पानीको हामीहरूको पानीको त्यति खानेपानीमा त्यति दिक्कत त छैन। तर के छ भने अब खानेपानी पनि अब हामीहरूको जुन मान्छेले अब त्यो अब सबैको नेपाल सरकारको नियमन छ कि हरेक घर घरमा धारा हरेकमा, तब त्यो हिसाबले यसपालि मोतरी गाउँपालिकाले 15 लाख रुपैयाँ खानेपानीको लागि राखेको छ।
अनि त्यो खानेपानीको कल पनि हामीहरूले सार्वजनिक ठाउँहरूमा जहाँ सार्वजनिक ठाउँ छ जहाँ 10, 20, 50, 100 जनाको कुनै यस्तो ठाउँ छ त्यो ठाउँमा पहिले हामीहरूले खानेपानीको व्यवस्था गरिराखेको छ। अनि बिस्तारै बिस्तारै हामीहरू अनि हरेक घरमा पनि खानेपानीसम्म पुर्याउँछु। तर मतरी गाउँपालिकामा खानेपानीको अवस्था धेरै नै राम्रो छ अनि अलिक कम छ अनि त्यो पुरा हामीहरूले गर्छौँ। गाउँपालिकामा दक्ष जनशक्ति र पूर्वाधार नहुँदा स्वास्थ्य उपचारको अवस्था पनि कमजोर छ। त्यसैले गाउँपालिकाले बर्थिङ सेन्टर स्थापना गर्नेदेखि सबै वडाहरूमा सुविधा सम्पन्न पूर्वाधार बनाउन पहल थालेको छ। स्वास्थ्यको अवस्था हेर्दाखेरि मतरी गाउँपालिकामा 3वटा गाविस मिलेर बनेको मतरी गाउँपालिका हो। पहिला साबिकमा 3 गाविसमा 3वटा स्वास्थ्य चौकी थियो। जुन स्वास्थ्य चौकी त थियो तर भवन सभन अहिले मतरी गाविस साबिकको कुरा गर्दाखेरि यहाँको पहिला स्वास्थ्य चौकी गोठालमा चल्थ्यो। तर यता आएर हामीहरू त्यसलाई सार्वजनिक ठाउँमा ल्याएको छौँ अनि त्यहाँ पनि हामीहरूले व्यवस्थापन गरि नै राखेको छ। एउटा पनि बर्थिङ सेन्टर नभएको गाउँपालिका मतरी गाउँपालिका हो। तर यसपालि हामीहरूले स्वास्थ्यमा पनि कर्मचारीहरूको उपस्थितिको लागि त्यहाँ पनि हामीहरूले प्रायः त्यो हाजिरी जो गरेको छौँ सिस्टम गरेको छ। अनि त्यसमा पनि अब हाम्रो कर्मचारीहरूले समयमा उहाँ पनि आइदिनुहुन्छ। अनि बिचमा सरसफाइको पनि कुरा तपाईँ बढ्थ्यो स्वास्थ्य चौकीमा तपाईँ जाँदाखेरि हेर्नु सक्नुहुन्छ कि हामी पनि त्यसमा पहिला कोठाहरूमा केही पनि उपकरणहरू पनि थिएन, केही व्यवस्था पनि थिएन। तर बिस्तारै बिस्तारै मैले त्यसमा पनि गरिराखेको छु। अनि यसपालि हामीहरूले सोचेको छु कि कम्तीमा हाम्रो मतरी गाउँपालिकामा मरै प्रथम बर्थिङ सेन्टर हामीहरूले घोषणा गर्छौँ। अनि दोस्रोमा हामीहरू मतरी गाविसको 1 नम्बर वार्डमा पर्छ वहाँ पनि हामी बर्थिङ सेन्टर घोषणा गर्छौँ। यहाँ तपाईँको ओपीडी सेवा हो, प्रवर्धन सेवा हो, मातृक शिशु सेवा हो, खोप सेवा हो, कुष्ठ सम्बन्धी सेवा हो र आइरन चक्की पनि आइरन चक्की सेवा हो र गर्भवती र अन्य सम्पूर्ण सेवा पनि यहाँ उपलब्ध छ। र अहिले त अब जे छ सबै गाउँपालिकाकै त हो, किनभने पहिला जिल्ला स्वास्थ्य कार्यालयबाट हुन्थ्यो। अहिले त अब सबै बजेटै गाउँपालिकामा छ, त्यसकारण जे आयो गाउँपालिकाले दिने हो। अब गत वर्षको दिएको छ, यो वर्षको अहिलेसम्म खरिद भएको छैन, औषधिहरू केही आइपुगेका छैन। जिल्लाले मतलब जुन हाम्रो केन्द्र र क्षेत्र हुँदै जुन केही औषधिहरू आउँछ त्यो जिल्लाबाट आएको थियो, त्यसैले अहिलेसम्म जेनतेन काम चलिरहेछ, औषधिको समस्या छ। अनि त्यसपछि अब बर्थिङको पनि कुरा चलिरहेछ, भवन बन्दैछ, अब हेरौँ कहिलेसम्म हुन्छ। पैसा चाहिँ छुट्याएको छ अरे 5 लाख त्यो भवन कम्प्लिट गर्नलाई। हिन्दू, मुस्लिम लगायतका धर्मावलम्बीहरूको बसोबास रहेको यो गाउँपालिकामा सबै जात जातिका मानिसहरू बसोबास गर्छन्। यो गाउँपालिकामा खास गरी दलित समुदायको बाहुल्यता रहेको छ। गाउँपालिकाका विभिन्न वडामा थुप्रै देवी देवताहरूको मन्दिर पनि रहेका छन्, जसले गर्दा महोत्तरी गाउँपालिकालाई मन्दिरको गाउँपालिका भन्दा सायद फरक पर्दैन। मन्दिरले भरेको गाउँपालिका हो। अनि त्यसमा हामीहरू के छ भने हामीहरूको समुदायमा अब जुन जाति हुन्छ उहाँहरूको आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो मान्ने भगवानहरू पनि हुन्छ। जस्तै अब मुसरमा भन्नुहुन्छ भने उहाँहरूको भुइया बाबा हुनुभयो, पासमानमा भन्नुहुन्छ भने उहाँहरूको सलेस बाबा हुनुभयो। अनि यस्तै यस्तै हरेक जातिको आफ्नो आफ्नो परिचय, आफ्नो आफ्नो हिसाबले धर्महरू छ। गाउँपालिकाभित्र रहेका यी मन्दिर धार्मिक पर्यटन प्रबन्धनका हिसाबले निकै महत्त्व राख्दछन्। समय समयमा हुने विशेष पूजाआजाका बेला अहिले पनि छिमेकी जिल्ला र भारतबाट समेत भक्तजनहरू यहाँ रहेका मन्दिरमा पूजाआजाका लागि आउने गर्छन्। गाउँपालिकाभित्र थुप्रै पोखरीहरू पनि रहेका छन्।
यस्ता महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक स्थलहरूको संरक्षण र मर्मत सम्हार तथा प्रचार प्रसार गराउन सके यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। वडा स्तरबाट पास भएर आएका योजनाहरू गाउँसभाबाट पारित भएपछि ती योजनाहरूलाई कार्यान्वयनमा लैजाने गरिएको छ। जनप्रतिनिधिको आगमनपछि खास गरी गाउँमा योजनाको छनौट गर्न र सञ्चालन गर्न निकै सहज भएको छ। यसका साथै गाउँपालिकाले जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका तालिम, भ्रमण लगायतका गतिविधि सञ्चालन गर्ने गरेको छ। गाउँपालिकाले स्थानीय महिला तथा बालबालिकाहरूको सवालमा विशेष योजना बनाएर काम गर्ने गरेको छ। यसले गर्दा यहाँका विपन्न समुदायले केही मात्रामा भए पनि राहतको महसुस गर्न पाएका छन्। यहाँ अहिले बढी गरेर तपाईँको बाटोघाटोको योजनाको बढी प्रेसर छ, चाप छ। बाटोको बढी आउँछ, बाटोपछि त्यसपछि तपाईँको त्यो विद्यालयहरूको भवनहरू त्योहरू जीर्ण अवस्थामा छन् धेरै जसो। त्यसपछि सरसफाइका शौचालयहरूका योजनाहरू त्यस किसिमका योजनाहरू बढी मागमा छ। अब तपाईँको पहिला त 14 चरणमा हुन्थ्यो, अहिले 7 चरणमा हुन्छ योजना छनौट। त्यो योजना छनौट भएर वडा स्तरबाट वडा समितिबाट निर्णय भएर गाउँपालिकाको विभिन्न चरणहरू पास गरेर योजना छनौट समितिले त्यसलाई पास गरेर त्यसपछि फेरि हाम्रो बोर्डले पास गरेर गाउँसभाबाट अन्तिम चाहिँ योजनाको हुन्छ। जनप्रतिनिधिको आगमनपछि केही समयको अन्तरालमै गाउँघरमा देखिएका सानातिना परिवर्तनले स्थानीय समुदायको दैनिकीलाई भने निकै सहज बनाएको छ। स्थानीय समुदाय पूर्वाधार विकासले भएको फाइदाका बारेमा यस्तो प्रतिक्रिया दिन्छन्। त्यति चाहिँ पहिला यो खराब हाम्रो थिएन। हामी चाहिँ रिपेयरिङ गाउँ गाविसबाट चाहे आफ्नै गरिरहेको थियो। हाम्रो बाटो त्यति खराब थिएन। यो चाहिँ भएर झन् राम्रो भयो। यो चाहिँ हाम्रो ढलान राम्रो भएछ, केही यसमा खराब छैन। हाम्रो बाटो चाहिँ पहिला चाहिँ सबभन्दा जर्जट अवस्थामा थियो, हिलो थियो। यतातिर बारिसमा चाहिँ आउन जान धेरै कठिन हुन्थ्यो, हिलै थियो। अब यो सडक बनेपछि धेरै राम्रो भएछ। विकास भनेको यस्तै हुनुपर्ने हो। महोत्तरी तराईको जिल्ला समथर भूभाग भए पनि यहाँका सबै स्थानीय निकाय पूर्वाधार विकासका हिसाबले सम्पन्न छैनन्। तराईकै गाउँपालिका भएर पनि अभाव र विकटता झेलिरहेको महोत्तरी गाउँपालिकाले जुझारु जनप्रतिनिधि पाएको छ र लगनशील कर्मचारीको साथ भेट्टाएको छ, जसले गर्दा 1 वर्षको अवधिमा यो गाउँपालिका परिवर्तनका लागि अग्रसर बनेको छ। यो अग्रसरता भोलिका दिनमा पनि उत्तिकै कायम रहोस्, शुभकामना।